तपाईँले के गर्नु रेकर्ड सुन्नु अनि मैले त तपाईँको लगभग 9 बजे रातदेखि हेरेको थिएँ होइन, पानी परेपछि खोलामा निकालेर हेऱ्यो हजुर, हेर्दाखेरि खोलाको चाहिँ सतह अलि तलै देखेर अनि यहाँ घर आइयो, घर आएपछि अनि तपाईँको के गर्यो भने पानी अब आउँछ क्या अरे भने, तर पानी वहिले वहिले भयो त्यति भने सामान तपाईँ पनि यताउति राखौँ कि भन्नु चाहिँ अलिकति हाइट बनाएर राख्यो, अहिले अलिक अलिकति हाइटमा राख्यो तर आइहाल्यो भने पनि त्यस फुलाउँदैन होला भनेर अलिकति हाइटमा राखेर यहाँ पानी वहिले भएको दुई बजेपछि नै यस्तै टल्किएको देख्यो माथि माथि टल्क्यो देख्ने बित्तिकै ल बारी आयो भने यता यहाँ भित्र सामान सामान भन्दा नि नानी लिन निस्किँदा कति वर्षको नानी 7 वर्ष अनि अब के गर्नु अरू सामान त निकाल्ने कुरा आएन, अब जो आफ्नो परिवार चाहिँ जोगिन पाए हुन्थ्यो उता घरमा गएर आफै जानुभयो कि के म हामी सबै आफै गयौँ अनि अघि बिहान लगभग 10 अहिलेसम्म सोच्नु भएको छैन बेलुका कसरी खाने हामी बालबच्चाहरूलाई के खुवाउने भनेर हुँदैन दाइ यस्तो त तपाईँले के गर्नु रेकर्ड सुन्नु अनि मैले त तपाईँको लगभग 9 बजे रातदेखि हेरेको थिएँ होइन, पानी परेपछि खोलामा निकालेर हेऱ्यो हजुर, हेर्दाखेरि खोलाको चाहिँ सतह अलि तलै देखेर अनि यहाँ घर आइयो, घर आएपछि अनि तपाईँको के गर्यो भने पानी अब आउँछ क्या अरे भने, तर पानी वहिले वहिले भयो त्यति भने सामान तपाईँ पनि यताउति राखौँ कि भन्नु चाहिँ अलिकति हाइट बनाएर राख्यो अहिले अलिक अलिकति हाइटमा राख्यो तर आइहाल्यो भने पनि त्यस फुलाउँदैन होला भनेर अलिकति हाइटमा राखेर यहाँ पानी वहिले भएको दुई बजेपछि नै यस्तै टल्किएको देख्यो माथि माथि टल्क्यो देख्ने बित्तिकै ल बारी आयो भने यता यहाँ भित्र सामान सामान भन्दा नि नानी लिन निस्किँदा कति वर्षको नानी 7 वर्ष अनि के गर्नुभयो अनि अब के गर्नु अरू सामान त निकाल्ने कुरा आएन, अब जो आफ्नो परिवार चाहिँ जोगिन पाए हुन्थ्यो उता घरमा गएर बस्यो आफै जानुभयो कि के म हामी सबै आफै गयौँ अनि अघि बिहान लगभग 10 पछि अब अहिलेसम्म चाहिँ सामान मिलाउँदै हुनुहुन्छ के खाने कस्तो गर्ने भनेर चाहिँ म सोच्नुभएको हो, किनेर ल्याउने अवस्था छ कि छैन के छ भन्नुभयो अघिल्लो वर्षहरूमा पनि यसरी नै बाढी आउँथ्यो अघिल्लो वर्षमा त्यो कमी कमी आउँथ्यो होइन, र यस्तो क्षेत्र चाहिँ भएको थिएन तर त्योभन्दा अगाडि चाहिँ भएको थियो अनि यसपालि चाहिँ किन धोका पऱ्यो भने यो खोला खोल्यो नि यति हाइटमा चाहिँ आउँछ भने अब खानेकुराहरू पनि छैन भन्नुभएको छ, बालबच्चा छन् भन्नुभएको छ, सरकारसँग चाहिँ के भन्न चाहनुहुन्छ प्रहरीहरूले अब जोखिममा छ कि छैन भनेर उद्धार गर्न हेर्नु मात्रै आयो होला होइन, अहिलेसम्म त्यस्तो उद्धारको लागि अब राहतहरू दिने कुराहरू सरकारले गराएको छ होइन, सामानहरू चाहिँ जे भयो नि अब यो बाढीलाई फ्याँक्ने काम चाहिँ गरिराख्नु कतिजना बच्चा छन् तिनवटा कति कति सामानहरू चाहिँ जे भयो नि अब यो बाढीलाई फ्याँक्ने काम चाहिँ गरिराख्नु कतिजना बच्चा छन्
तिनवटा कति कति वर्षको छ? अनि भनेपछि अब मिलाउँदै हुनुहुन्छ यो, अब यो पछि महामारी रोगहरू चाहिँ नलागोस् भनेर सरसफाइ चाहिँ गरिराख्नुहुन्छ? अनि भाइ के गर्नुहुन्छ नि हजुरले? राजस्व विभागमा कार्यालय सहयोग, राजस्व सेवा कार्यालयमा कार्यालय सहयोग हुनुहुन्छ। अनि अब के अरे, अब खानेकुराहरू सबै दिन्छु भन्नुभएको छ होइन, अब खुवाउनु त पर्ला बाल बच्चाहरूलाई, बाहिरबाट ल्याएर खुवाउने भनेर सोच्दै हुनुहुन्छ के छ, के भन्नु, के भन्नुहुन्छ? अनि भोक लागेको छैन त यतिखेरसम्म बालबच्चालाई? कति कति वर्षको बच्चाहरू छ?